पूर्णमदः पूर्णमिदं भक्ति संवाद। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँहरूलाई स्वागत छ। यस संवादमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ भने आज हामीसँग हुनुहुन्छ पेसामा इन्जिनियर, राइटर, अथर र यस्ता थुप्रै इन्टरनेसनल एजेन्सीहरूको कन्सल्टेन्ट भएर पनि काम गरिसक्नु भएको एकदम भर्सटाइल पर्सनालिटीको मल्टी डाइमेन्सनल व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ नि ओसो तपोवनको फाउन्डर पनि हुनुहुन्छ भने इन्टरनेसनल कम्युनिटी र रिट्रिट सेन्टरको कोअर्डिनेटर पनि हुनुहुन्छ। नेपाललाई विश्वको थुप्रै देशसम्म कुना कुनासम्म चिनाउनलाई उहाँको पनि थुप्रै योगदानहरू उहाँले दिँदै आउनु भएको छ। हामीसँग हुनुहुन्छ, उहाँलाई परिचय गराइराख्नु पर्ने जरुरी त छैन। तपोवन ओसोको नाम लिने बित्तिकै उहाँलाई यहाँहरूले चिनि नै सक्नुभयो होला र पनि कार्यक्रमको सुरुवातमा म उहाँलाई इन्ट्रोड्युस गराउँछु। उहाँ हुनुहुन्छ बोधिसत्व स्वामी आनन्द अरुण। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार। सुरुमा हामीले कार्यक्रमको सुरुवात चाहिँ उहाँले जुन ओसोको आदर्शलाई, फिलोसफीलाई वर्ल्ड वाइडै चिनाइराख्नु भएको छ, त्यहाँको सानो प्रवचन चाहिँ हामी यहाँहरूलाई पनि दर्शकहरूलाई पनि सुनाउन म उहाँलाई अनुरोध गर्दछु। हजुर स्वामीजी, सानो प्रवचन चाहिँ हाम्रो दर्शकहरूलाई पनि सुनाएर कार्यक्रमको सुरुवात ओसोको बारेमा। हजुर हजुर। ओसो यो गत शताब्दीको एउटा चाहिँ इतिहास परिवर्तित गर्ने महाव्यक्तित्व हुनुहुन्थ्यो। जसरी हामीले जिससको जन्मपछि इतिहासलाई दुई भागमा याद गर्छौँ नि, एडी र बिसी, बिफोर क्राइस्ट एन्ड आफ्टर क्राइस्ट, होइन? त्यस्तै ओसोपछि चाहिँ अध्यात्मको जगतमा दुई भाग गर्न सकिन्छ। ओसोभन्दा अगाडिको अध्यात्म र ओसोको पछाडिको अध्यात्म। र उहाँको प्रभाव चाहिँ आध्यात्मिक जगतमा मात्र होइन, साहित्यमा, सङ्गीतमा, कलामा, अन्तर्राष्ट्रिय अन्डरस्ट्यान्डिङमा, इकोनोमिक्समा, पोलिटिक्समा उहाँले हरेक विषय जो जीवनका सम्बन्धित छ हरेक विषयमा एउटा क्रान्तिकारी र नौलो दृष्टिकोण प्रस्तुत गर्नुभएको, कार्ल मार्क्सभन्दा पनि अलिक विद्रोही व्यक्तित्व, होइन? र रामकृष्ण रमन महर्षिभन्दा पनि एउटा त्यही दाँजोको एउटा आध्यात्मिक व्यक्तित्व, एउटा अद्भुत सम्मिश्रण छ ओसोमा अनेक गुणहरूको। र मेरो सौभाग्य कि मैले आजभन्दा 50 वर्ष पूर्व, 51 वर्ष पूर्व उहाँको दर्शन पाएँ र उहाँले मलाई नेपालमा मेरो सन्देश फैलाऊ भन्नुभयो र विगत 50 वर्षदेखि त्यो काम गर्दै आइरहेका छु। र यो तपाईँहरू अहिले ओसो तपोवनमा हुनुहुन्छ, यो उहाँको विचारको, उहाँको आशिषको एउटा फुल हो, यो बगैँचा हो, ओसोको बगैँचा हो। हजुर, स्वामीजीलाई जुन बेला यहाँ स्कुलमा पढ्नुहुन्थ्यो त्यो बेलादेखि नै बच्चाहरू हाँस्ने, खेल्ने, घुम्ने, चकचक गर्ने हुन्छ। स्वामीजीलाई त्यो बेलादेखि नै कसरी इन्क्लाइनेसन, यो स्पिरिचुअलको बारेमा कसरी इगर जान्नलाई उत्सुकता कसरी भयो, त्यो पनि हाम्रो दर्शकहरूलाई अलिकति भन्नुहुन्छ कि? यो अब अहिले त्यो बेला त मैले बुझाएको थिएन, अहिले देख्दाखेरि या उसले मलाई जुन बताउनु हो, यो पूर्वजनका संस्कार पनि हुन्छन् मान्छेका, होइन? कोही बच्चादेखि नै सङ्गीतज्ञ हुन्छ, बिथोभनहरू या धेरै ठुलो सङ्गीतकारहरू देख्नु होला, सुरुदेखि नै सङ्गीत बजाउन थाल्छ या नृत्य गर्न थाल्छ, पेन्टिङ गर्न थाल्छ, रविन्द्रनाथ ट्यागोर जस्तो व्यक्ति, होइन? त्यसमा विगतका संस्कारहरूले पनि काम गर्छ। अब अहिले त मैले यो कुरा बुझ्छु, त्यो बेला त बुझाएको थिएन। मेरो परिवारका मान्छे डराए थिए, बच्चादेखि नै योगी होला, होइन? मैले स्कुल लाइफदेखि नै 4 वर्षदेखि खालि फलफुल खाएर बसेँ, नुन पनि खाएन, चिनी पनि खाएन, चिया पनि नखाएन। अनि घरका मान्छे एकदम डराए थिए कि यो चाहिँ योगी भएर घर छोडेर जाला भनेर। त्यो बेला म पनि बुझ्थेन, इन्क्लिनेसन यस्तो थियो, भित्रबाट प्रेरणा यस्तै मिल्थ्यो। साधना योग गर्थेँ, प्राणायाम गर्थेँ, होइन? र अध्यात्मको बाहेक अरू केही पढ्थिएन। हुन त म साइन्सको विद्यार्थी थिएँ, तर अधिकांश समय म चाहिँ आध्यात्मिक साहित्य पढ्थेँ। त्यस कारणले मेरो वरिपरिका व्यक्ति सबै चिन्तित थिए। अब अहिले म बुझ्न सक्छु
यो विगतका जन्मका संस्कारहरूले हुन्छ यस्तो। हजुरले यहाँ अलिकति चाहिँ नि आफ्नो फ्यामिलीको थोरै केही कुराहरू सेयर गर्नुहुन्छ कि कस्तो वातावरणमा हुर्किनु भयो, कस्तो? मेरो पारिवारिक पृष्ठभूमि एकदम राजनीतिक हो। मेरो आमा 2008 सालदेखि नि त्यो बेला पार्लियामेन्टले सल्लाहकार सभा भन्थ्यो, मनोनित हुन्थे, पछि चुनाव पनि हुन थाल्यो। 2008 सालदेखि नि महिला प्रतिनिधि, त्यो बेला महिलाहरू नेपालमा धेरै कम राजनीतिमा लागेका थिए। त्यसपछि तराईबाट जनकपुरबाट उहाँ जित्नुहुन्थ्यो र त्यो बेलादेखि सल्लाहकार सभाको सदस्य हुनुहुन्थ्यो धेरै वर्षसम्म। पछि महिला सङ्गठनहरूमा पनि अरू उसमा लाग्नुभयो। अनि बुवा चाहिँ उसको करियरको सुरुवात नेपालमा बिपीको प्राइभेट सेक्रेटरीबाट भयो। बिपी चाहिँ गृहमन्त्री हुँदाखेरि नि 2007 सालदेखि नि उहाँ बिपीको प्राइभेट सेक्रेटरी हुनुहुन्थ्यो। पछि मातृकाको त्यसपछि 7 सालदेखि 12 सालसम्म जति प्राइम मिनिस्टर भए सबैले उहाँलाई रुचाए। टङ प्रसाद आचार्य, केआई सिंह, मातृका प्रसाद कोइराला, त्यो जति प्राइम मिनिस्टर भए सबैको उहाँ प्राइभेट सेक्रेटरी हुनुभयो। भनेपछि हजुरको चाइल्डहुड त एकदम पोलिटिकल इन्भाइरोमेन्टमै फरक नै पर्सनालिटी हुनुभएछ त बिस्तारै। म मात्रै अब अध्यात्ममा लागेँ र मेरा परिवारका अरू मित्रहरू, अरू रिलेटिभहरू पनि राजनीतिमै लाग्नुभयो। सुरुदेखि नै मलाई अध्यात्ममा रुचि थियो। पलिटिकल वातावरणमा हुर्केको त हो, दिनभरि मेरो घरमा मिटिङ भइरहेको थियो। 2008 सालको पोलिटिक्स भनेको धेरै कम व्यक्ति राजनीतिमा थिए। मेरो आमा बडो सक्रिय हुनुहुन्थ्यो राजनीतिमा, सबैजना घरमा आउनुहुन्थ्यो। त्यो बेलादेखि मैले किशोरजीलाई, मातृका बाबुलाई, गणेश मानजीलाई त्यही बेलादेखि चिनेको, बच्चादेखि नै चिनेको। म त सानो बच्चा थिएँ। तर मेरो रुचि चाहिँ राजनीतिमा थिएन, मेरो रुचि अध्यात्ममा थियो। इन्जिनियरिङ पढेपछि म अध्यात्ममै लागेँ। यो बच्चादेखि नै लाग्यो हो, स्कुलको लाइफदेखि नै विवेकानन्द आश्रम, रावण आश्रम घुमिरहन्थेँ। स्वामीजीले एउटा डेटे टोकेर भन्नुभएको छ कि मार्च 29, 1979मा चाहिँ यहाँको लाइफ परिवर्तन भयो होइन? जब चाहिँ ओशो रजनीशलाई यहाँले भेट्नुभयो, उहाँको के कुराले यहाँलाई यति धेरै प्रभावित पारे कि बाँकी जीवन चाहिँ यहाँले पनि त्यही कुरालाई नै, त्यही सन्देशलाई नै निरन्तर प्रवाह दिँदै आउनु भएको छ? त्यो के कुराले चाहिँ एकदमै छुएर आफूलाई परिवर्तन गर्नुभयो यहाँले? ओशोलाई भेट्नुभन्दा 10 वर्ष अगाडिदेखि नि, 10 वर्षभन्दा पनि अगाडि भनौँ, म अध्यात्मको खोजमा थिएँ र विभिन्न गुरुहरूबाट दीक्षा लिएका थिएँ, विभिन्न आश्रमहरूमा गएको थिएँ। यो आफूले जानेको जति योग ध्यान गरिराखेका थिएँ र विभिन्न गुरुहरूमा गएर पनि मलाई एउटा आत्मसन्तोष भइराखेको थिएन। मैले मेरो गुरु भेटाएको थिएन भनौँ। अरू गुरुहरूबाट पनि मैले सिक्न त धेरै सिकेँ उहाँहरूबाट, म उहाँहरूप्रति अनुग्रहित छु। तर ओशोको नजिक उहाँले पुर्याइदिनु भयो। ओशोलाई भेट्न साथै पहिला प्रवचनमा उहाँलाई देख्न साथै पूर्वजन्मको हाम्रो सम्बन्ध थियो। देख्न साथै यस्तो लाग्यो कि मैले हराएको एउटा आफ्नो अभिभावक भेटाएँ जस्तो। म रुन थालेँ उहाँले देख्न साथै। बोल्नु पनि भएको थिएन। पूर्वजन्मका स्मृतिहरू हाम्रो अचेतनमा हुन्छ, हामीलाई थाहा हुँदैन त्यो बेला। त कसैलाई देखेर धेरै खुसी हुनु, धेरै आह्लादित हुनु, मतलब केही न केही ब्याकग्राउन्ड हुन्छ। त्यो बेला त मैले केही बुझ्थेन, त म किन देख्न साथै म रुन थालेँ। र उहाँको एउटा प्रवचन सुन्न साथै यो विश्वास लाग्यो कि मैले रोजेको, खोजेको मेरो आराध्य गुरु उहाँ नै हुनुहुन्छ। आज यसको चाहिँ 51 वर्ष भयो। त्यो बेलादेखि चाहिँ म उहाँको पछाडि लागेको छु। उहाँलाई कुनै दिन छैन उहाँको प्रवचन नसुनेको, कुनै दिन छैन उहाँको किताब नपढेको, र कुनै दिन छैन मैले उहाँको ध्यान नगरेको, गरिराखेको छु म। त्यसपछि उहाँ यहाँ चाहिँ नै पुना जानुभयो होइन? गुरुकै आदेशमा यहाँले नेपालमा ओशो तपोवन भनेर इस्टाब्लिस गर्नुभयो। त्यसपछि चाहिँ जो अब ओशो रजनीश भनेर वर्ल्ड वाइड अलिकति फ्यान्टासी इमेज होइन, अलिकति क्रिटिकरले गरेको त्यो कुरालाई यहाँ ल्याएर नेपाल जस्तो, अब हामी त अहिले जस्तो हिन्दू प्रपर होइन, अहिले पनि 82% हामी हिन्दू भनेर क्लेम गरिरहेछौँ, हाम्रोमा डिसिप्लिन अथोरिटीहरू छ। त्यो हुँदाहुँदै पनि यहाँले यहाँ जुन इस्टाब्लिस गर्नुभयो, त्यसपछिको यहाँको एक्सपिरियन्स कस्तो रह्यो? के कुराहरू यहाँले च्यालेन्जहरू त पक्कै पनि फेस गर्नुभयो होला होइन? त्यो कुरा पनि अलिकति हाम्रो दर्शकहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ कि? मैले ओशोलाई भेटेपछि मलाई के लाग्यो भने म उहाँसँगै बस्नुपर्छ। त्यस्तो गुरु भेटाउन गाह्रो छ। त्यस कारणले उहाँले मलाई तिमी
फकाउनु हो। विद्यार्थी थिएँ इन्जिनियरिङको, तिमी पहिला पढाइ सक अनि तिमीलाई म आश्रममा राख्छु भन्नुभयो। म त पढाइ छोडेरै जानु तयार थिएँ उहाँको पछाडि, पढ्नै मन लागिरहेको थिएन। त्यसपछि उहाँले होइन अब इन्जिनियरिङ तिम्रो इन्जिनियरिङ मलाई पछि काम लाग्छ, फकाउनु हो बच्चा जस्तै। म पनि पछि ठुलो ठुलो आश्रम बनाउँछु र मलाई सिभिल इन्जिनियर चाहिन्छ, त्यस कारण तिमीले चाहिँ इन्जिनियरिङ पढेर आऊ भनेर फकाउनु हो। र इन्जिनियरिङ पास गरिसकेपछि पनि मेरो बुवा आमाको लागि यहाँ काठमाडौँमा जग्गा थियो, हाम्रो घर थिएन, एउटा सानो घर बनाऊ भन्नुभयो। बुवा एक्लै छोरो म, बुवा आमा रिटायर भइसक्नु भएको थियो, बुढो भइसक्नु भएको थियो। उहाँहरूको लागि एउटा घर बनाऊ भनेर ताहाचलमा हाम्रो जग्गा थियो, त्यसमा मैले एउटा सानो घर बनाएँ। र जो घर बनाएपछि म गएँ उहाँले केही महिना मलाई बस्न दिनुभयो पुनामा। केही महिना बसेपछि भन्नुभयो कि अब तिमी नेपाल जाऊ, आफ्नै घरमा एउटा मेरो सानो आश्रम खोल। मलाई आउनु मन थिएन, किन उहाँ गुरुको नजिक बस्दाखेरि म अत्यन्त सन्तुष्ट थिएँ। र त्योभन्दा अगाडि मेरो जीवनमा धेरै विषादहरू थियो, म बहुत दुःखी थिएँ। डिप्रेसनको भनौँ एकदम सुसाइडल टेन्डेन्सी पनि हुन्थ्यो पहिला, यस्तो जीवनका यस्ता घटनाहरू केही भएको थिए। म बडो दुःखी थिएँ। गुरु कहाँ केही महिना बस्दाखेरि म अत्यन्त आनन्दित भएँ। त्यति आनन्द मैले जीवनमा मनुष्यले यति सुखी पनि हुनसक्छ यो मैले त्योभन्दा पहिला अनुभव गरेकै थिएन। धेरै आश्रममा त बसेको थिएँ, त ओशो कहाँ केही महिना बस्दाखेरि जुन मैले आनन्द पाएँ, जो सन्तुष्टि पाएँ, जीवन मनुष्यको जीवनमा यति सुख हुनसक्छ, त्यो पनि एकदम दिनभरि काम गरेर मेहनत गरेर त्यो मेरो कहानीहरूमा पढ्नु होला। बडो दुःखपूर्वक बसेका थिएँ, गुरुले बडो परीक्षा लिनुहुन्छ। पनि मैले यति आनन्द पाएँ, म आउनु तयार थिएन, म तपाईँ कहीँ बस्छु भनेर मैले जिद्दी गरेँ। उहाँले होइन, नेपालमा मेरा धेरै सम्भावित शिष्यहरू छन्। उहाँले मलाई भन्नुभयो पूर्वजन्ममा मैले धेरै मान्छेलाई प्रमिस गरेको छु कि यो म जागेँ भने तिमीहरूलाई मद्दत गर्छु। त्यस्ता व्यक्तिहरू नेपालमा पनि जन्मेका छन् र तिमीले लिङ्क बन्नुपर्छ, तिमीले उनीहरूप्रति मलाई जोड्नुपर्छ, उनीहरूलाई मसँग जोड्नुपर्छ र आइराख्नु, बिचबिचमा त पुनः आइराख्नु। त आफ्नै घरमा एउटा सानो, मैले पनि मेरो घर धेरै सानो छ, धेरै सानो घर थियो त्यो बेला, 2-3टा कोठा मात्रै बनाउन सकेका थिएँ। होइन, तिम्रो सुत्ने कोठामै भए पनि एउटा सानो आश्रम बनाऊ भन्नुभयो र मलाई चाहिँ पठाउनु भयो। यो 97 इङ्ग्लिस वर्षले 74 को कुरा हो। र त्यो बेलादेखि ताहाचलमा अहिले पनि आश्रम छ, आशिष रजनीश ध्यान केन्द्रमा लेखेर दिनुभयो र 20 वर्ष चाहिँ त्यहाँ आश्रम चल्यो। आशिष रजनीश ध्यान केन्द्र ताहाचलमा छ। 30 वर्षदेखि आयो, 20 वर्ष म त्यहाँ बसेँ र बिचबिचमा 4 महिना 5 महिना पुनः भगवान् कहाँ गइराख्थेँ, गुरु कहाँ। लगभग 1/3 टाइम वर्षमा 4 महिना गुरु कहाँ बस्थेँ, 8 महिना चाहिँ यहाँ नेपाल बस्थेँ। यसरी गरेर या अमेरिका जानु भने अमेरिका, जहाँ उहाँ जानुहुन्थ्यो, बम्बे जानुहुन्थ्यो, मलाई आउन दिनुहुन्थ्यो। ल तर नेपाल नछोड भन्नुहुन्थ्यो मलाई। अरूलाई चाहिँ आफूसँग राख्नुभयो, मलाई चाहिँ राख्नु भएन। 20 वर्ष त्यहीँ ताहाचलमै आश्रम चल्यो। 30 वर्ष भयो तपोवनको यो 90 सालमा। भनेपछि हजुरलाई तपोवन नेपालमा इन्ट्रोड्युस गराउनको लागि त्यति गाह्रो केही पनि परेन? धेरै गाह्रोको त कल्पनै नगर्नुहोस्। एक त तपाईँले भनिहाल्नुभयो, त्यो बेला झन् यो नेपाल हिन्दू राष्ट्र थियो, पञ्चायतको बेला थियो। त्यो बेला कुनै सङ्गठन संस्था दर्ता गर्न दिन्थेन, होइन। संस्था दर्ता नगरेको संस्थाको साइनबोर्ड राख्न पाउँथेन, संस्था दर्ता नगरेको संस्थाको विज्ञापन गर्न पाउँथेन, मान्छे भेला गर्न पाउँथेन। त्यो पञ्चायतको टाइमको, त्यस कारणले मलाई कानुनी पनि धेरै अडचन भयो, संस्था दर्ता गर्न दिएन। कतिचोटि हाम्रो आश्रमहरूमा पुलिसले आएर साइनबोर्ड पनि झिक्न लगायो, दर्ता नभएको संस्थाको कसरी साइनबोर्ड राखिस् भनेर। तर चाहिँ अब मान्छेले पनि ओशोप्रति चाहिँ अहिले पनि सबै मान्छेले बुझिसकेका छैन। नेपालमा त ओशोको एउटा प्रतिष्ठा छ। ओशोलाई नेपालमा त दुनियाँमा सबभन्दा बढी ओशोको प्रतिष्ठा हुने राष्ट्र नेपाल नै हो। सबभन्दा मान्छेले चिनेकै राष्ट्र नेपाल हो। जे ट्याबो थियो त्यसलाई त तपाईँले चिरेर अघि बढ्नु, त्यसमा सङ्घर्ष चाहिँ गर्नु पर्यो। त्यसमा मैले सङ्घर्ष गर्नु पर्यो। कोही आउँथेन आश्रममा, मलाई ढुङ्गा हान्थे, माला लगाएर हिँडेपछि यो सेक्स गुरुको चेलो। कसैले आफ्नो घरमा, मेरा रिलेटिभहरूले पनि आफ्नो घरमा
आएपछि सशङ्कित दृष्टिले हेर्नुहुन्थ्यो, नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने ओशोप्रति उनीहरूको बडो नकारात्मक दृष्टि थियो। त्यसमाले परिवारबाट म एक प्रकारले मुक्त भएँ। मेरो परिवारको मान्छेले पनि यो बिग्रियोको गुरु कहाँ गयो भनेपछि मेरो परिवारको जिम्मेवारी जो काकाहरू हुन्छ नि, मामा यताउता, यिनीहरूले चाहिँ यो बिग्रिसक्यो मान्छे, यसलाई अब बोलाएर पनि काम लाग्दैन भनेपछि म चाहिँ सङ्घर्ष गर्नु पर्यो। पनि कोही आउँथेन। मैले 2-3 वर्ष त पिपल बोर्ड न्यू रोडमा छ, अहिले त बन्द भयो। पहिला त्यहाँ पत्रिका मैले नि सुरु गरे हो, यो 30 सालमा सुरु गरे हो। त्यहाँ पत्रिका बेच्न ओशोको किताब बेच्न म स्टल लगाउँथेँ। इन्जिनियर थिएँ। त्यो 9 देखि 5 काम गर्नु पर्थ्यो, 9 देखि 5 काम गर्थेँ। र त्यसपछि आएर त्यहाँ 5 बजे सोझे ओढेर अँध्यारो नभएसम्म किताब बेच्थेँ, ओशो किताब। 2-3 वर्ष मलाई बडो सङ्घर्ष गर्नु पऱ्यो, बडो सङ्घर्ष। चारैतिरबाट परिवारबाट पनि अपहेलित हुने। मेरो परिवारमा सबै मान्छे राजनीतिमा अब ठुलो यसमा लाग, विदेश पढ्न जाऊ। मेरो बुवाले भन्नुहुन्थ्यो अब अमेरिका जाऊ, पढ्न जाऊ। सबै सोर्स सिपाही उहाँहरूको चिनजान थियो, मलाई पठाउन सक्नुहुन्थ्यो होइन, जे पनि या ठुलो राजनीति उसमा लाग भन्ने उहाँहरूको मतलब मेटेरियल सक्सेसफुल हो भन्ने उहाँहरूको इच्छा हरेक बुवाको हुन्छ, आमाको हुन्छ आफ्नो छोराप्रति। मलाई चाहिँ त्यसमा कुनै इन्ट्रेस्ट थिएन। मैले 2-3 वर्ष फुटपाथमा किताबहरू बेचेँ। त्यसपछि बिस्तारै केही मित्रहरू आउन थाल्नुभयो, अनि त हाजलको आश्रम फर्स्ट आयो। 3 वर्ष मैले बडो सङ्घर्ष गर्नु पर्यो। यहाँलाई त्यति बेला लागेन सोसाइटीले जे फ्याक्ट हो ओशोले त्यही कुरा उठाउनु भएको छ होइन त? तर त्यो फ्याक्टलाई चाहिँ नेपाली सोसाइटीले हिपोक्रेसी टाइपको खुलेर नचाहने, तर कुरा त त्यही हो भन्ने कुरा त जनजनमा थाहा त छ नि होइन? तर इभन अहिले पनि हामी त्यो कुराहरूलाई डाइजेस्ट गर्न सक्दैनौँ। त्यति बेला त झन् स्वामीजीलाई पक्कै पनि धेरै दुःख भएको हुनुपर्छ। अब मैले यहाँले लेख्नुभएको एउटा किताबै उठाउन चाहेँ होइन, लोन्ली सिकर मिनी मास्टर। अहिले त 1000 अफ सिकर यु आर ओन्ली द मास्टर भने जस्तै, यसको बारेमा पनि केही भनिदिनुहोस् न त। म चाहिँ आफूलाई मास्टर मान्दिनँ। मास्टर ओशो हुनुहुन्छ, म उहाँको शिष्य हुँ। र योग र ध्यानको विज्ञान जुन छ बडा विशाल छ होइन। यसमा तपाईँ ध्यानमा युआर अलवेज ए सिकर, अलवेज ए स्टुडेन्ट। मलाई यस्तो छ कि यसमा ध्यानको जगतमा कहिले पनि म यसको गुरु भएँ भन्ने ठाउँै छैन। सिक्दैछु। 50 वर्ष 51 वर्ष गुरुसँग भयो, 10 वर्ष त्योभन्दा अगाडि अरू गुरुहरूसँग लागेँ। मेरो 60 वर्ष, यो 60 वर्षभन्दा नि बढी भयो यसमा लागेँ मैले। तर म अहिले पनि गल्ती गर्छु, अहिले पनि सिक्दैछु, अहिले पनि पढ्दैछु। So I consider myself a humble student of spirituality, अध्यात्मको एउटा विद्यार्थी मान्छु। तर अब एमएमा पढेको विद्यार्थीले, स्कुलमा पढेको विद्यार्थीलाई त पढाउन सक्छ नि होइन? त्यो विद्यार्थी भए पनि पढाउन सक्छ। त्यस्तै म चाहिँ अध्यात्मको अलि माथिको क्लासको विद्यार्थी भएको हुनाले अहिले जुन मेरा साथीहरू छन् जो अहिले अध्यात्ममा भर्खर लागिरहेका छन्, उनीहरूको टिचर भन्नुहोस् मलाई होइन, गुरु नभन्नुहोस्। हामी मेडिटेसन टिचर, नट ए मास्टर। राम्रो कुरा जोबाट पनि सिक्न सकिन्छ, अनि सिकेपछि गुरु भन्ने एउटा होइन चलन छ। यहाँ अब ओशोको आदर्श फिलोसोफीलाई नेपालमा मात्र नभएर देशकै 150 कन्ट्रीसम्म पुर्याइसक्नु भएको छ। म करिब 20 कन्ट्री अहिलेसम्म घुम्न पाएको छु, 20 कन्ट्रीमा घुम्न पाएको छु। र जहाँ जहाँ गएको छु त्यहाँ एउटा ओशोको आश्रम खडा गरेको छु, सानै भए पनि। जहाँ आश्रम खडा भएको छैन त्यहाँ पनि व्यक्तिहरूलाई दीक्षित गरेको छु। ओशोको सन्यासी जहाँ गएको छु सबै ठाउँमा बनाएको छु, शिष्य बनाएको छु। उनीहरूले आफ्नो ढङ्गले ओशोको काम गरिराखेका छन् होइन। र यहाँ चाहिँ तपोवनमा अहिलेसम्म हामीले रेकर्ड हेर्दाखेरि 100 भन्दा बढी देशका मान्छेहरू आइसकेका छन् होइन, योग र ध्यान सिक्नलाई। अहिले त कोरोनाले गर्दाखेरि यहाँ खाली देख्नुहुन्छ, नत्र यहाँ त भडी भराउ हुन्थ्यो है। विदेशीहरू भडी भराउ हुन्छन्, रसियनहरू पनि आउँछन्। दुनियाँका एभरेजमा हरेक अब अहिलेसम्म हामीले रेकर्ड हेर्दाखेरि 110 देशका मान्छे यहाँ आएर दीक्षा लिएर ध्यान गएर सिकेर गइसकेका छन्। र एभरेजमा पनि भनौँ भने 70 देखि 80 देशका मान्छे प्रत्येक वर्ष आउँछन्। यो वर्ष बाहेक, यो वर्ष त हाम्रो अर्कै पर्यो।
70 देखि 80 देशका मान्छे आउँछन् र उनीहरूले यहाँ आएपछि नेपाललाई आफ्नो तपोभूमि आफ्नो आराध्य भूमि बनाउँछन्। यहाँ आएका विदेशीहरूले 2-4 शब्द नेपाली सिक्छन् पनि, दाल भात खान सिक्छन्, हातले खान सिक्छन्, नेपाली कल्चर पनि सिक्छन्। जब उनीहरूको देशमा हामी जान्छौँ फेरि देखेर बडा खुसी किन लाग्छ भने उनीहरू चाहिँ हाम्रो अवैतनिक एम्बेसडर जस्तो भइसक्यो नेपालका। उहाँको घरमा स्वामीनाथको फोटो पाइन्छ, ओशोको फोटो पाइन्छ, खुकुरी राख्या हुन्छ होइन, बुद्धको मूर्ति राख्या हुन्छ। हामीलाई पनि सकभर चाहिँ दाल भातै पकाएर खुवाउँछ। त्यस कारण नेपाली कल्चर पनि उनीहरू सिकेर जान्छन्। त्यस कारण दुईवटा काम भइरहेछ। एउटा अध्यात्म त उनीहरू सिकेर जान्छन् र उनीहरूले आफ्नो ध्यान गर्छन्, आफ्नो देशमा ध्यान केन्द्रहरू मैले सहयोग गर्छु खोल्छन्, उनीहरू चलाउँछन् र केही नेपाली कल्चर र उनीहरूको लागि नेपाल उनीहरूको एउटा आराध्य भूमि हो। उनीहरूले आफ्नो जीवनको गन्तव्य बार हरेक वर्ष नेपाल आउन पाऊँ भनेपछि हाम्रो राष्ट्रको पहिचान पनि भइराखेको छ र ओशोको अध्यात्मको बारेमा परिचय पनि विश्वमा हामीले म मात्रै होइन, मेरो धेरै साथीहरू घुमिराखेका छन्। अहिले धेरै मान्छे ट्रेन भइसके, म मात्रै उनीहरू म नगए पनि उनीहरू जान्छन्, विदेश जान्छन्। हामीले पनि विदेशमा पनि टिचर ट्रेनिङ गरेका छौँ। यहाँ आएर उनीहरूले ध्यानको योगको शिक्षक बनाएर सर्टिफिकेट दिएर पठाउँछौँ र उनीहरूले प्रचार गरिराखेका छ। मैले एकजनाले मात्र होइन, हाम्रो धेरै मित्रहरूले यसमा सहयोग गरिराख्नु भएको छ। मैले यहाँ स्वामीजीलाई चाहिँ नितान्त पर्सनल होइन एउटा इमेज छ स्वामीजी भनेपछि मान्छेले इमिटेट गर्ने होइन, जसले फलो गरे पनि नगरे पनि जो हुनुहुन्छ एउटा फेमस पर्सनालिटी भएपछि चाहिँ मेरो आइडल होइन, मैले इमिटेसन उहाँलाई गर्छु भन्ने हुन्छ। स्वामीजीलाई चाहिँ पर्सनली कहिले काहीँ लाग्दैन म पनि ह्युमन बिङ हो, उहाँलाई पनि कति कुरा योहरूसँग मैले पनि गर्न पाउनुपर्छ भनेर यो बाहेकै पनि होइन उसको आदर्श बाहेक पनि आफ्नो अरू केही रुचिहरू छ कि? म पूर्ण तृप्त छु तपोवनमा। मैले विचार गर्दाखेरि अब तपाईँ हेरिराख्नु भएको छ यहाँको प्राकृतिक छटा हेर्नुहोस् होइन, यो ध्यान कक्ष हेर्नुहोस्। योभन्दा राम्रो ध्यान कक्ष मैले विश्वमा अर्को भेटाएको छैन। दुनियाँभरिमा दुनियाँका विकसित राष्ट्र जति छन् 20वटा G20 कन्ट्री भन्छ नि, करिब धेरै देशमा म पुगिसकेको छु र ध्यान गराएको छु। यस्तो ध्यान हल मैले कहीँ भेटाउँदिनँ, यस्तो प्राकृतिक छटा कहीँ भेटाउँदिनँ होइन। र जति सुखी हामी यहाँ छौँ तपोवनमा, जति सुखी छौँ, म जति सुखी छु, म कुनै पनि ठाउँमा पुग्यो भने योभन्दा बढी सुखी हुने ठाउँ मैले देख्दिनँ। त्यसको मेरो अब भौतिक महत्त्वाकांक्षा केही पनि छैन, एक पैसै छैन होइन। मलाई थाहा छ जो व्यक्तिहरू ठुलो पदमा हुनुहुन्छन् उहाँहरू पनि म जति सुखी हुनुहुन्न। उहाँले धेरै डिजायर त एकदम लिमिटलेस भनेर डिजायर मात्रै होइन, उहाँहरूले धेरै आलोचना सहनुपर्छ, राति निद्रा लाग्दैन, कति चिन्ता होइन, सधैँ चाहिँ केही न केही सङ्घर्ष चलिराखेको हुन्छ। त्यस कारण रिलेटिभली म चाहिँ आफूलाई एउटा सुखी मान्छे ठान्छु र मेरो अब भौतिक कुनै डिजायर बाँकी छैन। त्यो ओशोको कृपाले दुनियाँ घुमेँ, खुब पैसा आफ्नो इन्जिनियरिङ प्रोफेसनमा आफूलाई खाना कमाउनलाई राम्रो कमाएँ। मेरो कुनै पनि डिजायर चाहिँ साँच्चै भन्छु तपाईँलाई कुनै पनि डिजायर बाँकी छैन। अब एउटा मात्रै छ कि जति बढीदेखि बढी मैले व्यक्तिमा अध्यात्म जोड्न सकौँ त्यति मलाई आनन्द आउँछ। जति मान्छेलाई मैले दीक्षा दिन्छु, जति आश्रम खोल्छु, नेपालमा पनि यसका करिब 90वटा शाखाहरू छन्, विश्वमा पनि 100 जति शाखा छन्। त एउटा नयाँ शाखा खोल्न पायो भने एउटा नयाँ हामी सेन्टर भन्छौँ या आश्रम भन्छौँ, एउटा नयाँ आश्रम खोल्दाखेरि मलाई कस्तो आनन्द आउँछ, जस्तो कडेलजीलाई नयाँ टिभी स्टेसन खोल्दाखेरि लाग्छ नि, अब 3-4वटा भइसक्यो अर्को खोल्यो भने कति आनन्द आउँछ। त्यस्तै मलाई एउटा अर्को नयाँ आश्रम खोल्दाखेरि मेरो नयाँ फ्याक्ट्री बन्यो या मेरो नयाँ होटल बन्यो, जति आनन्द एउटा व्यापारीलाई आउँछ त्योभन्दा पनि बढी आनन्द अब मेरो जीवनको एउटै आनन्द छ। अधिकदेखि अधिक व्यक्तिलाई म सुखी बनाऊँ, अधिकदेखि अधिक व्यक्तिलाई मैले ध्यान सिकाऊँ। मेरो व्यक्तिगत कुनै आकाङ्क्षा अब बाँकी छैन, भगवान्ले सबै पुरा गरिदिनु हो। अब यहाँ देश विदेश पनि थुप्रै घुम्नु भएको छ। अब ओशोको फिलोसोफी आदर्श नै यस्तो रहेछ कि यहाँ कुना कुनामा पुग्नुभयो होइन।
त्यहाँको जनमानसलाई भेट्नुभयो, बोल्नुभयो, सँगै खानुभयो, नेपालमा आउनुहुन्छ, नेपालीसँग भिज्नु भएको छ, नेपालीको छोरो होइन, एज अ क्षेत्रको हिसाबले नेपाली नागरिकता लिनुभएको छ। तर विश्व त अहिले एउटैमा आइसके पनि त्यहाँको सिमिल्यारिटी र डिसिमिल्यारिटी भन्नुपर्दा चाहिँ के फरक पाउनुहुन्छ त्यहाँ र यहाँको? एउटा त हेर्नुहोस्, विश्वमा सबै ठाउँमा मनुष्यको मौलिक आकाङ्क्षा एउटै छ। सबै मान्छे सुखी हुन चाहन्छन् होइन, आनन्दित हुन चाहन्छन्। जति छन् त्यतिबाट सन्तुष्ट कोही पनि छैन। जसलाई जे छ त्यसलाई अलि पैसा छ भने पैसा अलि बढोस् होइन, पद छ भने पद अलि ठुलो होस् होइन, ख्याति छ, कोही फिल्म कलाकार हुनुहुन्छ, ख्याति छ भने योभन्दा बढी ख्याति होस्, लेखक छ भने योभन्दा बढी किताब लेखौँ, कोही पनि कहीँ सन्तुष्ट छैन। सबैलाई अरू चाहिएको छ होइन। यो विश्वभरि एउटै छ। र मैले देख्दाखेरि अब हामीले यो विश्व एउटा कुटुम्बको रूपमा हेर्नुपर्छ। मनुष्यको पीडा सारा संसारमा एउटै छ र मूर्खतावश हामी विभाजित भएर यो स्वर्ग जस्तो धरतीमा हामीले नर्क बनाइराखेका छौँ। अहिले पनि युद्ध हेर्नुहोस्, अब इन्डिया एसियामै हेर्नुहोस् न, इन्डिया, चाइना, पाकिस्तान सधैँ टेन्सनमा छन् है, सधैँ तनावमा। शक्तिको लागि अरू बढी शक्ति चाहियो। मूर्खता म त भन्छु प्योर फुलिसनेस होइन। त्यस कारणले मैले एउटा मेरो एउटा परिकल्पना छ कि जस्तो युरोपियन युनियन बन्यो त्यस्तै एसियन युनियन बनोस्, हामी मिलेर बस्न सिकौँ। युरोपियनहरू पनि पहिला जर्मन, ब्रिटिस र फ्रेन्च सधैँ लडिरहन्थ्यो। इतिहास हेर्नुहोस्, 2000 वर्षदेखि कहीँ लडिरहन्थ्यो। आज एक देश देश जस्तै भइसक्यो होइन। त्यस्तै मेरो सपना के छ भने एसियनहरू हामी पनि आजभन्दा 300 वर्ष अगाडिसम्म पनि एसियानी सबभन्दा धनी थियो। चाइनाको संस्कृति होइन, इन्डियाको संस्कृति, नेपालको संस्कृति, यो धार्मिक जगतमा मात्रै हामी रिच थिएन, आर्थिक रूपले पनि युरोपभन्दा एसियानी रिच थियो। यो टेक्नोलोजी आएपछि, साइन्स आएपछि मात्रै युरोप धनी भयो। हामी टेक्नोलोजीमा टेक्न सकेन र हामी गरिबको गरिब रहे। र हामी कहाँ पनि एसियामा पनि जसले टेक्नोलोजी युज गर्यो, ताइवान होइन, साउथ कोरिया, सिङ्गापुर, उनीहरू युरोप, जापान, उनीहरू युरोपै भइसके, युरोपभन्दा पनि सुखी भइसके। दुर्भाग्यवश हामीले टेक्नोलोजीमा टेक्न सकेन। हामी चाहिँ राजनीतिक झगडामा 2007 सालदेखि अहिलेसम्म राजनीतिक झगडामा छौँ। त्यसले गर्दा हाम्रो आर्थिक विकास हुन सकेन। तर देश यति सुन्दर छ यो, एक त हिमाली क्षेत्रै सुन्दर छ र त्यसमा हिमाली क्षेत्रको सबभन्दा सुन्दर पाटो नेपालमा छ होइन। र यस्तो हेर्नुहोस्, यहीँ हेर्नुहोस्, काठमाडौँभन्दा 5 किलोमिटरमा यस्तो स्वर्गमा हामी बसिरहेका छौँ। इट इज ए प्याराडाइज। यदि यो कन्ट्रीलाई हामीले आर्थिक समृद्धि दिन सक्यो भने यो दुनियाँको स्विट्जरल्यान्डभन्दा पनि सुन्दर देश हो यो होइन। खालि आर्थिक रूपले हामी गरिब छौँ, अदरवाइज एभ्रिथिङ परमात्माले हामीलाई दिएको छ। र आर्थिक त परमात्माले दिने होइन, हामीले बनाउने हो। त्यस कारणले यो चेतना आओस् भनेर मेरो 30 वर्षदेखि भनेदेखि योभन्दा अगाडिदेखि म रेडियोमा, टिभीमा, तपाईँहरूका पनि गएर यही बोलिराखेका छौँ कि अब हामी अलिकति बोधपूर्वक जिउँ र यो गरिब बन्नमा हाम्रो मूर्खता हो। यो देशै धनी छ, प्रकृतिले धेरै धनी बनाएको छ हामीलाई। एउटा विधालाई मात्रै हामीले युज गऱ्यौँ भने हामी सम्पन्न हुन सक्छौँ। टुरिज्मलाई या कृषिलाई या हाम्रो जलविद्युतलाई या चाहिँ हाम्रो जडीबुटी जुन छ त्यसलाई, एउटा विधालाई मात्रै हामीले ध्यान दियौँ भने हामी सम्पन्न हुन सक्छौँ। दुर्भाग्यवश हामी राजनीतिमै 24 घन्टा हल्लिराखेका हुन्छौँ। हामी चाहिँ विकास गर्न नसकेकोमा मलाई पीडा छ। मैले यो कुरामा चाहिँ म राजनीति जोड दिनै भनेर मैले स्वामीजीलाई पहिल्यै भने हो होइन। यही कुराहरू गरिरहँदा चाहिँ मैले स्वामीजीको इमेजहरू जहाँ हेरेँ त्यहाँ चाहिँ मैले हाम्रो थुप्रै पोलिटिकल, त्यो पनि फर्स्ट स्टेजको जो धेरै पपुलर प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू स्वामीजीको यहाँ आश्रममा आउनु भएको रहेछ। सायद प्रवचन लेक्चर लिनु नै, भेट्नलाई सल्लाहहरू लिनु आउनुभयो होला। अब आगामी दिनमा आउनु हुँदा चाहिँ एउटा मन्त्र बनाएर उहाँहरूलाई चाहिँ एउटा निवेदन दिनलाई सबै नेपालीहरूको तर्फबाट चाहिँ एउटा निवेदन चढाउँछु। यसमा के छ भने उहाँहरू व्यक्तिगत रूपमा बडो राम्रो मान्छे हुनुहुन्छ होइन। नेपालीहरू त जातीय स्वभावै हाम्रो संसारका अरू व्यक्तिहरूभन्दा हामी सरल छौँ। एउटा हिमालमा बसेका हुनाले
केही हामीमा मानवीय गुण जुन म विदेशमा भेटाउँदिनँ त्यो नेपालमा भेटाउँछु। यहाँ एउटा एक प्रकारको आध्यात्मिकता छ यो देशमा, चाहे मान्छेले मानोस् नमानोस् यहाँ आध्यात्मिक वातावरण छ र मान्छेहरू रिलेटिभली अहिले पनि सरल छन् र अहिले पनि अधिकांश व्यक्ति जुन छन् त्यो अहिले पनि इमान्दार छन् होइन। त्यसैले राजनेताहरू पनि धेरै राजनेताहरू जोसँग मलाई परमात्माले भेट्न मौका दियो, व्यक्तिगत रूपमा उहाँहरू बहुत राम्रो मान्छे हुनुहुन्छ। तर हाम्रो सिस्टम यस्तो छ कि राम्रो काम गरेर माथि उठ्नै गाह्रो छ होइन। इमान्दार मान्छेले राजनीतिमा मात्रै नभनौँ, व्यापारमा या चाहिँ कुनै क्षेत्रमा नेपालको अहिले स्थिति यस्तो छ कि अलिकति छक्का पन्जा नगरिकन होइन, तपाईँहरूले देखिराख्नु भएकै छ, छक्का पन्जा नगरिकन माथि उठ्न बडो गाह्रो। चाहे उद्योग चलाउनुहोस्, चाहे तपाईँ राजनीतिमा लाग्नुहोस्, चाहे कुनै पेसा गर्नुहोस् होइन, केही न केही चाहिँ तपाईँले चाहिँ छक्का पन्जा गर्नै पर्छ। किन यो सिस्टम, त्यो व्यक्तिको दोष होइन, सिस्टमको दोष हो। यो सिस्टमलाई सुधार्नु पर्यो, व्यक्तिलाई। त्यही कारणले हामीले के एउटा मेरो सपना के छ भने राम्रो चेतना पैदा गरौँ यो राष्ट्रमा। मैले 90,000 व्यक्तिलाई दीक्षा दिएको छौँ। रिलेटिभली दे आर बेटर पिपल। उनीहरूले अलि राष्ट्रप्रति पनि सोच्छन्, अरूभन्दा तिनीहरू अधिकांश व्यक्तिहरू चाहिँ अलिक चेतनशील बन्छन्। जो ध्यान गर्छन्, भेजिटेरियन बन्छन्, रक्सी मासु छोडिदिन्छन्, दे बिकम मोर रेस्पोन्सिबल एन्ड मोर क्रिएटिभ। त्यो भइराखेको छ। अब यसमा एउटा योगी हृदय लिएको, साइन्टिफिक ब्रेन लिएको मान्छे, यस्तो मान्छे चाहिँ जसको हार्ट चाहिँ योगीको होस्, ब्रेन चाहिँ आइन्स्टाइन्सको, हृदय चाहिँ बुद्धको होस् र मस्तिष्क चाहिँ आइन्स्टाइन्सको होस्, त्यस्तो व्यक्तिलाई पशुपतिनाथले नेपालमा राजनीतिक नेतृत्वमा पठाइदियोस् भन्ने मेरो मात्रै होइन 3 करोड नेपालीको प्रार्थना छ। त्यो मैले पनि त्यही प्रार्थना गर्छु। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।